नमस्कार, म वीरेन्द्र जयसवाल तपाईले वेलकम गर्न चाहन्छु मैथमेटिक्स क्लासमा। टुडे वी आर गोइङ टु डिस्कस one of the wonderful chapter of the mathematics, that is permutation and combination। permutation and combination भन्ने लेसन आजको जेनेरेसनमा क्लास 11-12 को लागि धेरै इम्पोर्टेन्ट लेसन हो, किनभने बोर्ड एक्जामिनेसनमा यसबाट सर्ट क्वेशन र लङ क्वेशन कन्फर्म आउने गर्छ। सेम तरिकाले बैचलर लेवल को कुनै पनि इन्ट्रान्स एक्जामिनेसन, त्यो इंजीनियरिंग को होस् या एमबीसी को होस् या अरु कुनै प्राविधिक इन्ट्रान्स एक्जामिनेसन हो भने त्यसमा कन्फर्म यो च्याप्टरबाट प्रश्नहरू आउने गर्दछ। त्यही तरिकाले डेली लाइफमा पनि यसले धेरै कुराहरू सिकाउँछ। आउनुस् यसको बारेमा केही हिस्टोरिकल डेभलपमेन्टको बारेमा कुरा जोड्न चाहन्छु। 8औं शताब्दीमा अरबका एकजना मैथमेटिशियन र क्रिप्टोग्राफर थिए जसको नाम थियो अल खलील। उनले सबैभन्दा पहिला परमुटेसन र कम्बिनेसनको कन्सेप्ट चाहिँ जेनेरेट गरेका हुन्। त्यसपछि धेरै सालसम्म यो विषयवस्तु हराएको थियो मैथमेटिक्समा। 13औं शताब्दीमा गएर युरोपका दुईजना मैथमेटिशियन, एउटाको नाम थियो लियोनार्दो फिबोनाची र अर्कोको नाम थियो लिबर अबाकी। यी दुईजना मैथमेटिशियनले फेरि परमुटेसन र कम्बिनेसन भन्ने च्याप्टरलाई डेभलप गरे, प्रयोगमा ल्याए र आजभोलि एउटा मल्टिडिसिप्लिनरी सब्जेक्टको रूपमा जेनेरेट भएको छ। यसैको बारेमा हामी डिस्कस गर्ने गइरहेका छौँ। मिनिङ यसको के हो त? परमुटेसन भनेको एरेन्जमेन्ट हो, कुनै पनि कुरालाई कसरी सजाउने, द्याट इज परमुटेसन। र कम्बिनेसन भनेको सिलेक्सन हो, कुनै मास सब्जेक्टबाट केही अब्जेक्टहरू कसरी छनौट गर्ने, त्यो भनेको के भन्दाखेरि कम्बिनेसन हो। यसको बारेमा सबै कुरा बुझ्नको लागि यसको जीरो लेभलको कुरा हामी बुझ्नुपर्ने हुन्छ। त्यो जीरो लेभलको कुरा के हो भन्दाखेरि फन्डामेन्टल काउन्टिङ प्रिन्सिपल। यसमा एउटा वर्ड युज भएको छ काउन्टिङ। के हो त काउन्टिङ? काउन्टिङ भनेको हाम्रो जेनरल लाइफमा हामी रेगुलर डे बाई डे काउन्ट गरिरहेका हुन्छौँ। काउन्ट भनेको के हो? गन्ने, 1 2 3 4 5 लाइक द्याट इज काउन्टिङ। फन्डामेन्टल काउन्टिङ प्रिन्सिपल भनेको एउटा प्रिन्सिपल सिद्धान्तको आधारमा काउन्ट गर्ने, काउन्टिङलाई कसरी सजिलो बनाउने, त्यही एउटा सिद्धान्त रहेको छ। त्यो सिद्धान्तको बारेमा हामी डिस्कस गर्ने गइरहेका छौँ। काउन्टिङ, अब आउनुहोस् एउटा इक्जाम्पलबाट हामी क्लियर हौँ। सपोज यो तपाईँ हो, तपाईँको घरमा के छ भन्दाखेरि 3वटा टाई छ र 2वटा बेल्ट छ। अब यहाँ क्वेश्चन के छ भन्दाखेरि इन हाउ मेनी वेज you wear 3 ties and 2 belts। यो क्वेश्चन हो। तपाईको घरमा 3वटा टाई छ, 2वटा बेल्ट छ। इन हाउ मेनी वेज यू वेयर 3 टाइज एन्ड 2 बेल्ट। 3वटा टाई 2वटा बेल्ट कतिवटा तरिकाबाट लगाउन सक्नुहुन्छ? प्रश्न त्यही हो। अब कतिवटा तरिका भनेको के हो? हाम्रो सामान्य बुझाइमा हामी के बुझ्न सक्छौँ भने तरिका भनेको हाँसेर लगाउँछु, गाएर लगाउँछु, बसेर लगाउँछु, सुतेर लगाउँछु, उठेर लगाउँछु भन्ने खोजेको हुँदैन। मैथमेटिक्समा तरिका भनेको के भन्दाखेरि 3वटा टाई 2वटा बेल्ट मध्ये एक पेयर तपाईँ लगाउनुहुन्छ, कुनै एउटा टाई लगाउनुहुन्छ, कुनै एउटा बेल्ट लगाउनुहुन्छ अनि आफू मिररको अगाडि उभिएर हेर्नुहुन्छ। ओहो राम्रो देखिएन, अब तपाईँ चेन्ज गर्नुहुन्छ, अर्को टाई अर्को बेल्ट लगाउनुहुन्छ, फेरि मिररको अगाडि उभिएर हेर्नुहुन्छ, देखिएन राम्रो, फेरि अर्को लगाउनुहुन्छ। सेम तरिकाले कतिवटा प्याटर्न, कतिवटा तरिका त्यहाँ बन्न सक्छ, पोसिबल, अल पोसिबल वे हामी क्यालकुलेट गर्ने हो। त्यही हो इन हाउ मेनी वेज भनेको, त्यही हो। अब हेरौँ कतिवटा तरिकाबाट हामी जेनरल, यसलाई 2वटा तरिकाबाट मैले यहाँ सल्भ गरेर देखाउँछु। एउटा जेनरल भिजन, जेनरल भिजन भनेको के भन्दाखेरि नो म्याथमेटिक्स, म्याथमेटिक्सको कुनै पनि फर्मुला, कुनै पनि टेक्निक युज नगरिकन बेसिक माइन्डले के भन्छ त्यसरी चाहिँ सल्भ गर्ने। सपोज तपाईँ यहाँ उभिनुहुन्छ,
सबभन्दा पहिला के लगाउनुहुन्छ भन्दाखेरि तीनवटा टाई मध्ये कुनै एउटा टाई लिनुहुन्छ, एउटा टाई लिनुभयो, एउटा टाईसित तपाईले कि बेल्ट 1 लगाउनुहुन्छ अनि मिररमा हेर्नुहुन्छ राम्रो देखियो कि नै है, कि चाहिँ टाई 1 सित बेल्ट 2 लगाउनुहुन्छ है। यो भनेको एउटा वे हो, 1 वे, यो भनेको एउटा वे हो। अब यो भएन भने अब के गर्नुहुन्छ, तपाईसित टाई 2 पनि छ, अब तपाई के गर्नुहुन्छ टाई 2 लिनुहुन्छ, टाई 2 सित के गर्नुहुन्छ फेरि कि बेल्ट 1 लगाउनुहुन्छ कि चाहिँ बेल्ट 2 लगाउनुहुन्छ। यो फेरि एउटा वे हो, यो फेरि एउटा वे हो। अझै तपाईसित टाई 3 पनि छ अप्सनमा, फेरि तपाई टाई 3 लगाउनुहुन्छ, टाई 3 सित फेरि कि बेल्ट 1 कि चाहिँ बेल्ट 2, फेरि एउटा वे अनि फेरि यो चाहिँ एउटा वे। पोसिबल केसेसहरु भनेको नि हो। टोटल कतिवटा वे भयो अब हामी काउन्ट गर्न सक्छौं 1 2 3 4 5 6, टोटल कतिवटा यो वे भयो 6 वटा टोटल वेज इज इक्वल टु 6 वेज। यो 6 वटा तरिकाबाट हामी 3 वटा टाई 2 वटा बेल्टको एरेन्जमेन्ट गर्न सक्छौं। यो जनरल भिजन, यहाँ म्याथमेटिक्सको कुनै पनि फर्मुला कुनै पनि टेक्निक युज भएको छैन। अब यसैलाई जेनरलाइज भिजनबाट हेरौं। जेनरलाइज्ड भिजन, जेनरलाइज्ड भिजन भनेको के भन्दाखेरि जुन हामी गर्दै आएको कामहरु हो त्यसले कुनै पनि सूत्रमा परिवर्तन गर्नु भनेको जेनरलाइज्ड हुनु हो, कुनै पनि फर्मुलामा कन्भर्ट गर्नु भनेको जेनरलाइज्ड हुनु हो। यसले कसरी फर्मुलामा कन्भर्ट गर्न सकिन्छ, हामीसित टाई कतिवटा छ 3 वटा छ, नम्बर अफ टाई इज इक्वल टु 3, हामीसित बेल्ट कतिवटा छ 2टा छ, नंबर अफ बेल्ट्स इज इक्वल टू 2। अब यहाँ टोटल 6 वेज भइरहेछ देख्न सकिन्छ 1 2 3 4 5 6। तर यही कुरालाई हामी जेनरलाइज्ड गरिदिने हो भने, किनभने 3 वटा टाई 2 वटा बेल्ट छ भने सामान्य अर्थले बुझ्ने हो भने 3 × 2 गर्दाखेरि पनि 6 भइरहेको छ। सो यहाँबाट टोटल वेज इज इक्वल टु 3 × 2 इज इक्वल टु 6 बनाउन सकिन्छ। देयरफोर टोटल वेज इज इक्वल टु 6 वेज। यसले यसरी चाहिँ फाइन्ड गर्न सकियो। यो कुरा, यही कुरालाई हामी एउटा फर्मुला भनेर पढ्ने हो, यही कुरालाई हामीले एउटा प्रिन्सिपल भनेर पढ्ने हो। दैट इज सेड टु बी फंडामेंटल काउन्टिङ प्रिन्सिपल। जुन कुरा हामी एउटा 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 गरेर एड गर्छौं, एउटा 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 गरेर हेर्छौं, त्यही कुरालाई हामीले एउटा फर्मुलामा कन्भर्ट गर्ने हो। त्यो फर्मुला के भन्दाखेरि फंडामेंटल काउन्टिङ प्रिन्सिपल। किन चाहियो? सपोज हामीसित अहिले 3 वटा टाई 2 वटा बेल्ट छ, तर 30 वटा टाई 20 वटा बेल्ट भएको भए के गरिन्थ्यो? यसरी 1 1 1 गरेर हेर्न त गाह्रो हुन्छ। त्यतिखेर हामीले के हुन्छ भन्दाखेरि एउटा फर्मुला भयो भने यसरी मल्टिप्लाई गरेर हामी निकाल्न सक्छौं अनि सजिलो हुन्छ। अनि 300 वटा टाई, 300 वटा बेल्ट, 500 वटा वाच, 600 वटा कोट भयो भने अझै गाह्रो होला। त्यतिखेर हामीले फर्मुलाको हेल्प चाहिन्छ। सो जेनरलाइज्ड कुराहरू हामी सिम्पल तरिकाले सल्भ गर्नको लागि युज गर्छौं। यो हो फंडामेंटल काउन्टिङ प्रिन्सिपल। यही कुरालाई हामी डेफिनेसनमा चाहिँ लेख्न गइरहेका छौं। लेट्स डिफाइन व्हाट इज फंडामेंटल काउन्टिङ प्रिन्सिपल। अब म डेफिनेसन लेख्न गइरहेको छु यही कुरालाई। इफ देयर आर m डिफरेंट वेज अफ डुइङ वन ऑब्जेक्ट, पहिलो अब्जेक्टलाई m तरिकाबाट लगाउन सकियो अथवा कम्प्लिट गर्न सकियो। एसोसिएटिङ विथ इच, पहिलो तरिकाबाट जुन अब्जेक्ट छ त्यही अब्जेक्टसित एसोसिएट गरेर देयर आर n डिफरेंट वेज अफ डुइङ एनदर थिङ अर अब्जेक्ट, यस्तो भयो भने देन देयर आर m क्रॉस n ways of doing both object together।
त्यतिखेर के हुन्छ भन्दाखेरि दुईटै अब्जेक्टलाई सँगसँगै गर्ने हो भने m क्रस n मिन्स m इन्टु n वेज हुन्छ। त्यही हामी 2 इन्टु 3 इजिकल टु 6 गरेको सेम त्यही तरिका हो m क्रस n वेज। दिस इज कल्ड फन्डामेन्टल कहिले कहिले बेसिक पनि भन्ने गर्छ है त। फन्डामेन्टल अथवा बेसिक भनेको एउटै हो, काउन्टिङ प्रिन्सिपल। यो डेफिनेसन भयो। अब यसको युज धेरै छ। वेजहरूका कुरा गरिन्छ, बाटो कतिवटा हो भनेर। जस्तै हामी जेनरली बाटोमा हिँड्छौँ, बाइक हामी देख्छौँ, हरेक बाइकको नम्बर प्लेट फरक फरक हुन्छ। थुप्रै गाडीहरू हामी देख्छौँ, बस होला, ट्रक होला, कार होला, हरेकको नम्बर चाहिँ फरक फरक हुन्छ। कुनै दुईटा नम्बर म्याच भयो भने कि एउटा चोरीको होला कि चाहिँ दुईटै एउटै होला भन्ने कुरा बुझिन्छ। नम्बर प्लेटहरू कसरी बनाउँछ? हामीसित भएको डिजिटहरू 1 देखि 9 सम्म र 0 10वटा डिजिट त हो भएको डेसिमल सिस्टममा। तर यति धेरै मोबाइल नम्बरहरू बनायो कसरी? यति धेरै नम्बर प्लेटहरू बनायो कसरी? कुनैसित कुनैको म्याच हुँदैन। यस, तिनी सबै कुरा बनाउनको लागि फन्डामेन्टल काउन्टिङ प्रिन्सिपल एकदम युज हुन्छ। अब यसमा एउटा नोट भनेर हामी लेख्छौँ। फन्डामेन्टल काउन्टिङ प्रिन्सिपललाई युज गर्नको लागि एउटा सानो नोट, हामी सानो एउटा टेक्निक प्रयोग गर्छौँ जुन हरेक क्वेसनलाई एकदम सजिलो बनाउँछ है। त्यो नोट के हो भन्दाखेरि कन्सेप्ट अफ फिलिङ भ्याकेन्ट स्पेस। भ्याकेन्ट स्पेसलाई फिल गरेर हामी क्वेसनका एन्सरलाई सजिलो तरिकाबाट फाइन्ड गर्न सक्छौँ। क्वेसन नम्बर 1, हाउ मेनी डिफरेन्ट नम्बर प्लेट्स अफ 4 डिजिट्स क्यान बी फाउन्ड युजिङ द डिजिट्स 1 2 3 4। अब हामीसित 4वटा डिजिट छ, 1 2 3 4। यो 4वटा डिजिट युज गरेर नम्बर प्लेट बनाउन छ, भेहिकलको, गाडीको या अरू कुनै चिजको। लाइसेन्सको नम्बर प्लेट हुन्छ, थुप्रै कुराको हुन्छ। कतिवटा नम्बर प्लेटहरू बनाउन सकिन्छ डिफरेन्ट है। अझै यसमा के लेख्न सकिन्छ भने विदाउट रिपिटेसन। विदाउट रिपिटेसन भनेको दुईवटा नम्बर प्लेट म्याच नहुनु, अलग अलग किसिमको फरक फरक किसिमको नम्बर प्लेट चाहिँ बनाउनु पर्ने छ है। यो फन्डामेन्टल काउन्टिङ प्रिन्सिपलको एउटा पपुलर राम्रो खाले क्वेसन हो। अब हामी नम्बर प्लेट बनाउने चाहिँ एबल भइसकेका छौँ। हेरौँ कसरी बनाउने त। सोलुसन, गिभन डिजिट्स हामीसित भएको डिजिटहरू के हो भन्दाखेरि 1 2 3 4 है। अनि 4वटा डिजिटको नम्बर प्लेट बनाउने छ टु फर्म 4 डिजिट नम्बर प्लेट। 4वटा डिजिटको नम्बर प्लेट बनाउने हामी गइरहेका छौँ है। 4वटा डिजिटको नम्बर प्लेट बनाउनको लागि फिलिङ भ्याकेन्ट स्पेसवाला कन्सेप्ट हामी युज गर्ने गइरहेका छौँ। अब यहाँ एकदम सिम्पल छ। के गर्ने भन्दाखेरि 4वटा डब्बा बनाउने। पहिलो डब्बा, दोस्रो डब्बा, तेस्रो डब्बा, चौथो डब्बा। 4वटा डब्बा रेडी छ। यहाँ भ्याकेन्ट स्पेसहरू छ, यही कुरा फिल गर्ने हो, कन्सेप्ट यही हो। अब 4वटा डिजिटको बनाउनको लागि डेफिनेटली यो 1 प्लेस हो, यो 10 प्लेस हो, यो 100 प्लेस हो, यो 1000 प्लेस हो। हामी चाहिँ यिनी डिजिटहरू चाहिँ फिलअप गर्नुपर्ने छ विदाउट रिपिटेसन है। कसरी फिल गर्न सकिन्छ? यो 1 प्लेस,
यो 10 प्लेस, यो 100 प्लेस, यो 1000 प्लेस हो। सपोज हामी यहाँबाट बनाउन सुरु गऱ्यौँ 1000 प्लेसमा यी चारवटा डिजिटहरू राख्दाखेरि यहाँ के राख्न सकिन्छ? यहाँ 1 राख्न सकियो, अथवा 2 राख्न सकियो, अथवा 3 राख्न सकियो, अथवा 4 राख्न सकियो। यिनी चारवटा मध्ये कुनै एउटा राख्ने हो है। अथवा यहाँबाट फिलअप नगरेर वी कैन स्टार्ट फ्रम हियर। यहाँ राख्ने हो भने यी चारवटा मध्ये यहाँ के राख्न सकियो? कि 1 राख्न सकियो, कि 2, कि 3, कि 4, कुनै एउटा राख्न सकियो। हामी कि यहाँबाट सुरु गर्ने कि यहाँबाट सुरु गर्ने, जहाँबाट सुरु गरे पनि भयो, दैट आवर चोइस है। सपोज म यहाँबाट सुरु गरेँ है त, यहाँ राख्नको लागि हामीसित कतिवटा चोइस छ? चारवटा मध्ये कुनै एउटा फिलअप गर्ने हो। दैट इज वी हैव 4 चोइसेस। आउट अफ 4 1 विल फिल, दैट इज 4 चोइसेस। चारवटा चोइस छ। अब सपोज यिनी मध्ये कुनै एउटा यहाँ आयो, अब त्यो कुरा यहाँ त आउँदैन, एउटा घटेर आउँछ। यहाँको लागि चोइस कतिवटा? 3टा चोइस। सपोज 1 2 3 4 छ। यहाँ मैले एउटा युज गरेँ, त्यो भनेको 2 सपोज सुरुमा मैले लेखिदिएँ। अब 2 सुरुमा आयो भने 2 यहाँ त आउँदैन, यहाँ कि 1 आउला, कि 3 आउला, कि 4 आउला। सो चोइस यहाँ एउटा घटेर आउँछ। दैट इज हाउ मेनी चोइस? 3 चोइस। ओके, यो प्लेसमा आउनु। यहाँ एउटा नम्बर यहाँ युज भयो, डिजिट, एउटा डिजिट यहाँ युज भयो। अब यहाँ युज गर्नको लागि हामीसित कतिवटा चोइस छ? 2 चोइस। अब कुरा बुझिसक्नुभयो होला। 3वटा डिजिट युज भइसक्यो। अब कुनै बचेको डिजिट हो भने त्यो यहाँ युज हुन्छ। यहाँ कतिवटा चोइस? 1 चोइस है। ओके, यो भइसक्यो। अब हामी डेफिनेसन जुन पढेका छौँ, कुनै एउटा अब्जेक्ट m तरिकाबाट अर्को अब्जेक्ट n तरिकाबाट हुन्छ भने टुगेदर गर्ने भने ती दुईटा अब्जेक्ट m इन्टु n वेजबाट हुन्छ, टोटल वेज। त्यो जुन हामी डेफिनेसन पढेका छौँ है। अनि त्यही हामी यहाँ प्रयोग गर्ने हो। यहाँ प्रयोग कसरी गर्ने भन्दाखेरि choices for 1000 प्लेस। 1000 प्लेस को लागि कतिवटा चोइस छ? सपोज यसलाई m भनिदिने। हामीसित कतिवटा चोइस छ? 4 चोइस। चोइसेस फर 100 प्लेस। 100 प्लेस को लागि चोइस कतिवटा छ? चोइसेस फर 100 प्लेस n भनिदिनु यसलाई। कतिवटा चोइस? 3वटा चोइस। चोइसेस फर 10 प्लेस यसले p भनिदिनु इजिकल टु कति? 2 चोइस। चोइसेस फर 1 प्लेस यसले q भनिदिने। कतिवटा चोइस? 1 चोइस। ओके, म एकपटक फेरि रिभ्यू गरिदिन्छु त्यो डेफिनेसनलाई, फन्डामेन्टल काउन्टिङ प्रिन्सिपललाई हामी के लेखेका छौँ यता रोटेट गर्छु। ओके, यही हो। m वेज एउटा अब्जेक्ट, अर्को अब्जेक्टलाई n वेज छ भने यहाँ के हुन्छ? टोटल वेज इजिकल टु m क्रस n लेख्न पाइयो हैन? m क्रस n वेज यो फर्मुला भयो। यसैलाई जेनरल फर्ममा लेख्न पर्यो भने हामी के लेख्न सक्छौँ भन्दाखेरि दैट इज टोटल वेज इजिकल टु m क्रस n क्रस p डट डट डट। अरू पनि अब्जेक्टहरू छ भने यो मल्टिप्लाई हुँदै जाने हो। दुईवटा भयो भने m क्रस n हुन्छ, 2 भन्दा बढी भयो भने m क्रस n क्रस p, अझै 4वटा भने q r s t थप्दै जाने हो है त। यही टोटल वेज हो। एकै पटक मैले मल्टिप्लाई गरेर निकालिदिन्छ। अब म फेरि ती क्वेसनमा गएँ, यसलाई फर्काउँछु। ओके, यहाँ आइसक्यो। लक गर्नुपर्छ, यसलाई लक गरिदिन्छु मैले। ओके, ठिक छ।
एम एन पी क्यू चारवटा अब्जेक्ट छ। अब देयरफोर के हुन्छ बाई फंडामेंटल काउंटिंग प्रिंसिपल टोटल वेज इज इक्वल टू m क्रॉस n क्रॉस p क्रॉस q, that is 4 into 3 into 2 into 1 is equal to 4 3 जा 12, 12 2 जा 24, 24 वेज आयो। ओके 24 वेज। अब यहाँ वेज भनेको के भयो भन्दाखेरि नंबर प्लेट भयो। यी चारवटा डिजिटहरु युज गरेर कतिवटा नंबर प्लेट बनाउन पाइयो 24 वटा नंबर प्लेट बनाउन पाइयो। दैट इज टोटल नंबर प्लेट इज इक्वल टू 24। ये आंसर हो। यो चारवटा डिजिट हामी डिफरेंटली युज गर्ने भने के हुन्छ भन्दाखेरि 24 वटा नंबर प्लेट बनाउन सकिन्छ जुन चाहिँ फरक फरक हुन्छ। यो एउटा एक्जाम्पल भयो। अब यही क्वेशनमा कहिलेकाहीँ अलिकति ट्विस्ट गर्ने चान्सेसहरु हुन्छ। अर्को एक्जाम्पल हामी हेरौँ, यसले सार्नु होला, अदरवाइज भिडियो पज गरेर सार्दा पनि हुन्छ, मैले मेटाउँछु। र अर्को एक्जाम्पल क्वेशन नम्बर 2 मा लेख्न गइरहेको छु, ध्यान दिएर हेर्नु होला है त। यसैलाई अलिकति ट्विस्ट गरिदियो। हाउ मेनी नंबर प्लेट्स 4 डिजिट नंबर प्लेट can be found using digit 1 2 3 4 with repetition। ओके यो इसको ट्विस्ट हो। अघिल्लोमा के थियो भने विदाउट रिपिटेसन, अहिले के छ भने विथ रिपिटेसन। विथ रिपिटेसन भनेको के भन्दाखेरि डिजिटले रिपिट पनि गर्न पाइयो। जस्तै कुनै पनि नम्बर प्लेट यस्तो पनि बनाउन पाइयो 2 2 2 2 है, यस्तो खाले नम्बर प्लेट पनि बनाउन पाइयो है। यस्तो केसमा कतिवटा नम्बर प्लेट चाहिँ फर्मेसन हुने हो, त्यही बनाउन गइरहेका छौं। अब यहाँ हेर्नु, सोलुसन उस्तै हो। यहाँ अलिकति चाहिँ हामी थोरै सोच्नुपर्ने हुन्छ, भ्याकेन्ट प्लेसलाई कसरी फिल गर्ने है। गिवन डिजिट्स हो यो 1 2 3 4 टू फर्म 4 डिजिट नंबर प्लेट्स विथ रिपिटेसन। रिपिटेसन एलाउ छ। यहाँ रिपिटेसन एलाउ भयो भने कुरा उही हुन्छ 1 प्लेस। अब यो सबै मेटाइदिन्छु म। ओके यहाँ कतिवटा चोइस हुन्छ, पहिला जस्तै 4 चोइस, 4वटा चोइसेस यहाँ छ। अब 100 प्लेसमा फिलअप गर्दाखेरि चोइस कतिवटा भयो त? जुन डिजिट यहाँ युज भएको छ अब त्यो डिजिट यहाँ पनि युज गर्न पाइयो। किनभने यहाँ भनेको छ विथ रिपिटेसन। रिपिटेसन एलाउड छ यहाँ भन्नाले चोइस यहाँ घट्दैन, एज इट इज पहिलाकै चोइस हुन्छ। दैट इज 4 चोइसेस। यहाँ कतिवटा चोइस? 4 चोइसेस। यहाँ कतिवटा चोइस? 4 चोइसेस। यहाँ पनि 4वटा चोइस भयो है। अब यहाँ फिलअप गरौँ, चोइस फर 1000 प्लेस, यहाँ 4, यहाँ 4, यहाँ 4, यहाँ 4। बाई फंडामेंटल काउंटिंग प्रिंसिपल m इंटू n इंटू p इंटू q। यहाँ कति हुन्छ 4 इंटू 4 इंटू 4 इंटू 4
टोटल कति भयो 4 टु दी पावर 4। अब 4 टु दी पावर 4 भनेको भ्यालु कति होला क्याल्कुलेटरमा काउन्ट गर्नु होला, धेरै हुन्छ यो है। सो टोटल नम्बर प्लेट्स भनेको 4 टु दी पावर 4। यति चाहिँ फर्मेसन भयो, यो हाम्रो एन्सर भयो। यो अलिकति ट्विस्ट, रिपिटेसन भयो भने के गर्ने, रिपिटेसन भएन भने के गर्ने। रिपिटेसन भयो भने सबै प्लेसमा चोइस उही हुन्छ, घट्दैन। रिपिटेसन भएन भने चोइस घट्दै जाने हो है। अब अर्को इक्जाम्पल म लेख्ने गइरहेको छु, त्यो अझै अलिकति इन्ट्रेस्टिङ छ। हामी नम्बर कसरी बनाउने, कन्सेप्ट अफ फिलिङ भ्याकेन्ट स्पेस युज गरेर फन्डामेन्टल काउन्टिङ प्रिन्सिपलका क्वेसन हामी सल्भ गरिरहेका छौँ। म मेटाउँछु अनि सार्नु भएको छैन भने भिडियो पज गरेर सार्न सक्नुहुन्छ। क्वेसन नम्बर 3, okay, how many 3-digit number can be formed using digits 0, 1, 2, 3। ओके, यो क्वेसन भयो विदाउट रिपिटेसन। डिजिट रिपिट गर्न पाइएन। 3 डिजिटको नम्बर बनाउन छ। 3 डिजिटको नम्बर के हो भन्दाखेरि जस्तै 132 यो 3 डिजिटको नम्बर हो, 201 यो पनि 3 डिजिटको नम्बर हो। यस्तै खाले नम्बरहरू बनाउन छ 3 डिजिटको, भन्नाले 1, 10, 100 110 100 सम्म भएको नम्बरहरू बनाउन छ। अनि डिजिट कुन युज गर्न छ, 0, 1, 2, 3 यस्तो खाले डिजिट चाहिँ युज गर्नुपर्ने हुन्छ। कतिवटा त्यस्ता नम्बरहरू बनाउन सकिन्छ त्यही हामी सिक्नेछौँ यसमा। अब यहाँ कुरो के छ भन्दाखेरि 132 लेखियो भने यो 3 डिजिटको नम्बर हो, 201 लेखियो भने यो पनि 3 डिजिटको नम्बर हो है। त्यस्तै 013 लेखियो भने के यो 3 डिजिटको नम्बर हो, 013 होइन, किनभने यो इजिकल टु के हुन्छ भन्दाखेरि 13 हुन्छ। अब 13 हुने बित्तिकै यो के हो भन्दाखेरि 2 डिजिट नम्बर हो। 110 मात्र अगाडि 0 भयो भने नो भ्यालु, डिसअपियर हुन्छ। यो चाहिँ 2 डिजिटको नम्बर बन्यो। उसो भए अगाडि 0 आयो भने त्यो नम्बर चाहिँ 3 डिजिटको बन्दैन, 2 डिजिटको बन्छ। अब त्यस्ता नम्बर, यही यसको ट्विस्ट पोइन्ट भनेको यही नै हो। यदि 0 गिभेन छ भने 3 डिजिट 4 डिजिट नम्बर बनाउने भनिरहेछ भने अगाडि 0 जतिवटा नम्बरमा आएको हुन्छ त्यो चाहिँ 3 डिजिटको नम्बर बन्दैन, त्यसले डिजिटले चाहिँ घटाउँछ हो। यही कन्सेप्ट हामी यहाँ युज गर्ने जरुरी छ। अब यसको सोलुसन हेरौँ कसरी युज गर्ने। यो 3 डिजिटको नम्बर हो, यो पनि 3 डिजिटको नम्बर हो, तर यो चाहिँ 3 डिजिटको नम्बर होइन, यो 2 डिजिटको नम्बर हो है। सोलुसन हेरौँ। गिवन डिजिट digits given 0, 1, 2, 3 to form 3 digit number, 3 digit number चाहिँ बनाउनको लागि। अब त्यही हामी फेरि युज गर्छौँ कन्सेप्ट अफ फिलिङ भ्याकेन्ट स्पेस, डब्बावाला कन्सेप्ट। सामान्य अर्थमा भन्दाखेरि डब्बा हामी बनाऊँ है त। 3 डिजिट नम्बर बनाउन छ भने 3 वटा डब्बा बनाउने, डब्बा 1, डब्बा 2, डब्बा 3। यहाँ 1 प्लेस, यहाँ 10 प्लेस, यहाँ 100 प्लेस है। अब 3 डिजिटको नम्बर बनाउन छ भने हामी चाहिँ त्यो भएको डिजिट 0, 1, 2, 3 हो। सुरु कहाँबाट गर्ने, डेफिनेटली यहीँबाट सुरु गर्नुपर्ने हुन्छ, किनभने 100 प्लेसमा
0 आयो भने त्यो 3 डिजिटको नम्बर बन्दैन। त्यही भएर यहीँबाट सुरु गर्नु पनि हुन्छ। यहाँको लागि चोइस कतिवटा हामीसित, अगाडि 0 त युज गर्न पाइएन, कि 1 युज गरौँला यहाँ, कि 2 युज गरौँला यहाँ, कि 3 युज गरौँला यहाँ। तर 0 चाहिँ यहाँ युज गर्न सकिन्न। वी कान्ट युज 0 हियर। सो हाउ मेनी चोइसेस आर हियर? 3 चोइसेस। ओके, यहाँ 10 प्लेसमा 0 अगाडि पो युज गर्न पाइएन। सो 0 3 1 3 डिजिटको नम्बर बन्दैन। बट 3 0 1 त युज गर्न पाइयो। 0 क्यान बी युज्ड इन 10 प्लेस। 10 प्लेसमा 0 युज गर्न पाइयो। सो अब कतिवटा चोइस, यी 4वटा मध्ये कुनै एउटा यहाँ आइसक्यो, 0 आएन, बाँकी मध्ये कुनै एउटा आयो। अब यहाँ कतिवटा चोइस बाँकी रह्यो? 3 चोइस, किनभने 0 क्यान बी युज्ड हियर। एउटा घट्छ, 4वटा मध्ये एउटा मात्र डिक्रिज हुने हो। हियर 3 चोइसेस। ओके, यहाँ कतिवटा चोइस, एउटा नम्बर यहाँ युज भयो, एउटा यहाँ युज भयो, यहाँ दुईटा युज भइसक्यो, बच्यो कतिवटा? 2 चोइस। दुईटा चोइस चाहिँ बाँकी रह्यो। ओके, सो अब यहाँ अलिकति ल्याङ्ग्वेज लेख्न पर्छ, त्यो हजुरले लेख्न सक्नुहुन्छ। चोइसेस फर 100 प्लेस। 100 प्लेसको चोइसलाई एम सपोज गरिदिनु इज इक्वल टु कति? 3 चोइस। चोइसेस फर 10 प्लेस एन गरिदिनु इज इक्वल टु 3 चोइस। चोइसेस फर 1 प्लेस यसले पी गरिदिनु इज इक्वल टु 2 चोइस बाई फंडामेंटल काउंटिंग प्रिंसिपल। टोटल वेज इज इक्वल टू m into n into p. Okay, that is 3 into 2 is equal to 3 3 जा 9 2 जा 18 ways. That is, we can write total 3-digit number formed is equal to 18. 3 डिजिट को 18 वटा नंबर चाहिँ फर्मेसन गर्ने मिल्छ यदि 0 1 2 3 हो भने डिजिट्सहरु हेर्नु होला, सार्नु होला, सजिलो हुन्छ। ओके, यस्तै यस्तै खाले क्वेशनहरु एक्जामिनेसनमा सोध्ने गरेको छ। अब अर्को एक्जाम्पल हेरौं। यो ओके, क्वेशन नंबर 4, how many numbers between 1000 to 5000 can be formed using digits 1 2 3 4 5 6 without repetition, right? How many numbers between 1000 to 5000? 1000 देखि 5000 को बीचमा बन्ने कतिवटा नम्बर हामी बनाउन सक्छौं? 1 2 3 4 5 6 यी 6 वटा डिजिटहरु युज गरेर, है? सबै कुरा उही हो। लेट्स युज द कन्सेप्ट। सोलुसन, पहिला जस्तै यो गिवन डिजिट्स
के छ हामीसित डिजिटहरू 1 2 3 4 5 6 ओके नंबर टू फॉर्म number between 1000 to 5000 यस जुन हामी नम्बर बनाउनु पर्ने छ त्यो चाहिँ 1000 देखि 5000 को बीचमा पर्ने पर्यो भन्नाले जस्तै हामी नम्बर बनाउन पाइयो 320 बनाउन पाइयो 490 सरी यिनी डिजिटहरु युज गरेर 463 बनाउन पाइयो तर 531 यो बनाउन पाइएन किनभने यो नम्बर के हुन्छ सरी 1000 देखि 5000 को बीचमा भनेको छ यहाँ 1 2 युज गर्न पाइयो यहाँ 2 युज गर्न पाइयो यस्तो खाले नम्बर बनाउन पाइएन 1000 देखि 4000 को बीचमा 4 डिजिट को नम्बर फर्मेसन भयो 1 2 3 4 3201 भनेको 1000 भन्दा ठुलो छ 5000 भन्दा सानो छ यो बनाउन पाइयो यस्तो खाले नम्बर बनाउन पाइयो तर यस्तो खाले नम्बर बनाउन पाइएन किनभने यो 5000 भन्दा धेरै छ रेन्जलाई एक्सिड गर्छ 5000 भन्दा धेरै नम्बर चाहिएन 1000 भन्दा सानो नम्बर पनि चाहिएन है कसरी बनाउने उसो भए हामीलाई 1 10 100 1000 प्लेस सम्म चाहियो चारवटा डब्बा बनाउने पहिला जस्तै डब्बा 1 डब्बा 2 डब्बा 3 एन्ड डब्बा 4 एलिमेन्ट हुन्छ यो चाहिँ 1 प्लेस यो 10 प्लेस 100 प्लेस यो 1000 प्लेस ओके अब हामी फिलअप कहाँबाट गर्ने सजिलो कहाँबाट हुन्छ त्यो सोचौं यदि अगाडि यहाँनिर 1000 प्लेसमा हामी कुन कुन डिजिट युज गर्न पाइयो अगाडि यदि हामी 5 युज गर्ने गइराछौं भने नम्बर हाम्रो डेफिनेटली 5000 भन्दा धेरै बन्छ उसो भए 5 युज गर्ने पाइएन यहाँ अगाडि 6 युज गर्ने पाइएन 6 युज गरे भने नम्बर 6000 भन्दा धेरै फर्मेसन हुन्छ के युज गर्ने त कि चाहिँ 1 युज गर्ने पाइयो कि 2 कि 3 कि 4 मिन्स कतिवटा चोइस 4 चोइसेस चारवटा चोइस मात्र बाँकी रह्यो ओके अब यहाँनिर 100 प्लेसमा हामी कुनै पनि डिजिट युज गर्न पाइयो नो अब्जेक्सन है यहाँनिर कुनै पनि युज गर्दाखेरि नम्बर 1000 भन्दा ठुलै बन्छ 5000 भन्दा सानै बन्छ किनभने अगाडि चारवटा चोइस हामी युज गरेका छौं त्यो भनेको यिनी हो 1 2 3 4 मध्ये 1 राख्यो भने 1000 भन्दा बढी 4 राख्यो भने 5000 भन्दा सानो हुन्छ है सो यहाँ कतिवटा चोइस टोटल 6 वटा डिजिट हो एउटा यहाँ युज भयो आउट अफ 4 1 ओके एउटा युज भएको छ बाँकी कतिवटा बच्यो 5 चोइस दैट 5 चोइस विल बी हियर 5 चोइसेस 10 प्लेसमा अब दुईवटा युज भइसक्यो एउटा यहाँ डेफिनेटली बाँकी कतिवटा बच्यो यहाँ 4 चोइसेस 1 प्लेसमा कतिवटा चोइस बच्यो एउटा दुईटा तीनटा युज भयो 6 वटा मध्ये 1 2 3 4 5 6 वटा छ यहाँ कतिवटा 3 चोइसेस ओके बाँकी कुरा ल्याङ्ग्वेज हो वी क्यान राइट हियर चोइसेस फर 1000 प्लेस we can write m is equal to 4 choices for 100 place we can write this n is equal to 5 choices for 10 place we can write p this is equal to 4 choices for 1 place we can write this q is equal to 3 choice by fundamental counting principle total weights
इज इक्वल टू m इंटू n इंटू p इंटू q. दिस इज इक्वल टू 4 इंटू 5 इंटू 4 इंटू 3. क्यालकुलेटर में गर्नु होला कति हुन्छ 4 5 जा 20 4 3 जा 12 कति हुन्छ 4 5 जा 20 3 4 जा 12 20 इंटू 12 12 2 जा 24 है 240. Hence you can write that is total required number is equal to 240. यस्ता 240 वटा नम्बरहरू बनाउन सकिन्छ. यो क्वेशनको लागि सार्नु होला अथवा भिडियो पज गरेर सार्न सक्नुहुन्छ. म मेटाउँछु. अब अर्को एक्जाम्पल दिने म गइरहेको छु. क्वेशन नम्बर 5. त्यसमा अलिकति थोरै ट्विस्ट रहेको छ, ध्यान दिएर हेर्नु होला. अनि एउटा कुरा बुझ्नु होला, यो पुरै हरेक क्वेशनमा एउटा युज भएको के भइरहेछ भने हाउ मेनी भनेको फन्डामेन्टल काउन्टिङ प्रिन्सिपलको क्वेशनहरूको एउटा के भनौँ भन्दाखेरि प्रोपर ल्याङ्ग्वेज नै हो. कतिवटा हाउ मेनी धेरै क्वेशनमा युज भएको हुन्छ है. सो अर्को क्वेशनमा लेख्न गइरहेको छु. हाउ मेनी इवन नंबर of 3 digits can be formed using digits 1 2 3 4 right? Without repetition. इभेन नंबर बनाउनु पर्यो. इभेन नंबर हामीले थाहा छ जस्तै 2 4 6 8 10 12 14 इभेन नंबर हो. त्यस्तो इभेन नंबर बनाउनु पर्यो. तर कतिवटा डिजिटको 3 वटा डिजिटको इभेन नंबर फर्मेसन गर्ने पर्यो. हामी त्यही कन्सेप्ट युज गर्छौं. कुन कन्सेप्ट? कन्सेप्ट अफ फिलिङ भ्याकेन्ट स्पेस. लेट्स सी सोलुसन. धेरैले आइडिया आइसकेको होला कसरी बनाउने. यहाँ हेर्नु होला. गिवन डिजिट्स के छ हामीसित 1 2 3 4 चारवटा डिजिटहरू दिइरहेको छ है. टु फर्म 3 डिजिट इभेन नंबर. 3 वटा डिजिट को इभेन नंबर बनाउने पर्यो है. इभेन नंबर कस्तो 3 वटा डिजिट हो भने सबैभन्दा पहिला हामी 3 वटा डब्बा यहाँ बनाइहाल्नु पर्यो. डब्बा 1 डब्बा 2 डब्बा 3 1 प्लेस 10 प्लेस 100 प्लेस. ओके 3 वटा डिजिट को इभेन नंबर कस्तो हुन्छ? इभेन नंबर त हाम्रो यही हो. इभेन नंबर कस्तो हुन्छ? 2 हुन्छ 4 हुन्छ 6 हुन्छ डट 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 100 हुन्छ है. 124 हुन्छ 128 हुन्छ. यस्तो खाले नंबर भनेको के भन्दाखेरि इभेन नंबर हो. 3 वटा डिजिट को इभेन नंबर हो भने लास्ट में इभेन नंबर आउनु पर्यो. जस्तै 3 2 4. यदि लास्ट में इभेन नंबर छ भने त्यो नंबर कस्तो हुन्छ? इभेन नंबर हुन्छ. 5 21 यो लास्ट में के हो? ऑड नंबर हो. यो चाहिँ कस्तो हो? ऑड नंबर हो. लास्ट में इभेन नंबर भयो भने त्यो नंबर कस्तो हुन्छ? इभेन नंबर हुन्छ. सो 3 वटा डिजिट में यदि लास्ट में इभेन नंबर आयो भने त्यो पुरै 3 वटा डिजिट को नंबर इभेन नंबर हुन्छ. त्यही कन्सेप्ट हामी युज गर्ने हो. उसो भए हामी फिल कहाँबाट गर्ने?
यहाँबाट गर्ने कि यहाँबाट गर्ने? डेफिनेटली हामी वन प्लेसमा हेर्नुपर्ने हुन्छ। वन प्लेसमा इभेन नम्बर बन्यो, वन प्लेसमा अड नम्बर आयो भने अड नम्बर बन्यो है, यहाँबाट फिलअप गर्नु पनि हुन्छ। अब यहाँनिर कुन कुन नम्बर राख्दाखेरि इभेन नम्बर फर्मेसन हुन्छ? ओके, हामीसित डिजिटहरू छ 1 2 3 4। डेफिनेटली यहाँ कि हामी 2 राख्न पाइयो कि चाहिँ 4 राख्न पाइयो। यिनी चारवटा मध्ये दुईवटा मात्र इभेन नम्बर गिभन छ है। इभेन नम्बर बनाउनको लागि दुईटा डिजिट कि 2 कि 4 युज गर्न पाइयो। सो कतिवटा चोइस? 2 चोइस। ओके, अब यहाँ 10 प्लेसमा जे आए पनि भयो, अगाडि इभेन आओस् अड आओस् फरक परेन। लास्टमा 1 प्लेसमा इभेन नम्बर आउनु भनेको इभेन नम्बर बन्नु हो। सो 10 प्लेसमा कुनै पनि अब्जेक्सन छैन। अब यहाँ कतिवटा चोइस हुन्छ? 1 2 3 4, चारवटा डिजिट गिभन छ, कुनै एउटा डिजिट यहाँ युज भयो होला। चोइस कतिवटा बाँकी रह्यो? 3। हियर इज 3 चोइसेस। ओके, अब यो प्लेसमा कतिवटा चोइस बाँकी रह्यो? दुईवटा डिजिट गइसक्यो, 2 चोइस। अब बाँकी कुरा त्यही पहिलाकै ल्याङ्ग्वेज हो। चोइसेस फर 100 प्लेस, m लेखौँ इजिकल टू 2। चोइसेस फर 10 प्लेस, n लेखौँ इजिकल टू 3। चोइसेस फर 1 प्लेस, p लेखौँ इजिकल टू 2 बाई फंडामेंटल काउंटिंग प्रिंसिपल। टोटल वेज इजिकल टू m इंटू n इंटू p, 2 इंटू 3 इंटू 2 कति हुन्छ? 3 2 जा 6, 6 2 जा 12 वेज। Hence that is total required even number is equal to 12। यो हाम्रो एन्सर भयो। 12वटा इभेन नम्बर बनाउन सकिन्छ। सो मैले जे जति इक्जाम्पल दिइरहेको छु अलिकति ट्विस्ट हुँदै गएको छ। यिनी सबै इक्जाम्पलहरू कभर गर्ने भने धेरैभन्दा धेरै क्वेसनहरू सल्भ गर्न सकिन्छ है। अब एउटा लास्ट इक्जाम्पल म दिन गइरहेको छु। ओके, हाउ मेनी वर्ड्स can be formed with given letters M O N D A Y? How many words can be formed with given letters M O N D A Y? मंडे यिनीहरूलाई इन्टरचेन्ज गरिदिने भने कतिवटा बन्न सक्यो। बट यहाँ कन्डिसन एप्लाई हुन्छ सच दैट स्टार्ट्स विथ M but does not end with Y। ओके, हामीले त्यस्तो नम्बर फर्मेसन, त्यस्तो वर्डहरू फर्मेसन गर्ने छ जुन चाहिँ M बाट स्टार्ट हुने, डज नट इन्ड विथ वाई, वाई बाट इन्ड नहुने। सुरुमा M आउनै पर्यो, लास्टमा वाई आउनु भएन। अलिकति डबल कन्डिसन यहाँ एप्लाई गरेको छ, दुईवटा रेस्ट्रिक्सन चाहिँ राखिदिएको छ है। सोलुसन हेरौँ कस्तो के अरे वर्ड्सहरू चाहिँ फर्मेसन हुन्छ हेरौँ। गिभेन लेटर्स के छ हामीसित? मंडे M O N D
वाई यो दिइरहेछ है टु फर्म वर्ड starts with M but does not end with Y त्यस्तो नम्बर बनाउने हामी गइरहेका छौँ जुन चाहिँ M बाट स्टार्ट हुन्छ तर Y बाट इन्ड हुँदैन है अब कतिवटा छ यहाँ 1 2 3 4 5 6 6वटा डब्बा बनाउनु पर्यो पहिलो डब्बा दोस्रो डब्बा तेस्रो डब्बा चौथो डब्बा पाँचौं डब्बा छैठौं डब्बा 6वटा डब्बा रेडी भयो है अब यहाँ के भनेको छ भने स्टार्ट विथ एम जुन पनि हामी नम्बर बनाउने हो त्यो एम बाट स्टार्ट हुनै पर्यो जुन पनि वर्ड बनाउने हामी गइरहेका छौँ त्यो वर्डमा सुरुमा एम आउनै पर्यो जस्तै MNODYA बनाउनै पाइयो यसैले रिअरेन्ज त गर्ने हो ओके सो यहाँ एम आउनै पर्यो भने हाउ मेनी चोइसेस हियर ओन्ली वन चोइस दैट इज एम बाहेक अरू कुनै पनि आउन पाएन वन चोइस है अब लास्टमा आउनु यहाँनिर डज नट इन्ड विथ वाई यहाँनिर वाई आउनै भएन वाई कान्ट कम हियर सँगसँगै किनभने एमबाट स्टार्ट भएको हुनाले एम त सुरुमै आउँछ एम कान्ट कम अगेन एट लास्ट एम पनि आउनु पाएन यो दुईवटा है वर्ड्सहरू दुईवटा लेटरहरू यहाँबाट हराउँछ एम सुरुमै आइसकेको हुनाले लास्टमा आउन पाएन वाई लास्टमा आउनै हुन्न डज नट इन्ड विथ वाई भनेको छ सो यो क्राइटेरिया एप्लाई गर्ने भने कतिवटा चोइस यहाँ बाँकी रह्यो हामीसित 1 2 3 4 5 6वटा छ एम आउन पाएन वाई आउन पाएन कतिवटा यिनी बाँकी जुन पनि आउन पायो 1 2 3 4 4वटा चोइस 4 चोइस 4वटा चोइस बाँकी रह्यो यहाँ अब बिचमा जे पनि आउन पायो है बिचमा वाई पनि आउन पायो अरू कुनै पनि नम्बर आउन पायो सरी लेटर आउन पायो यहाँबाट अब यहाँबाट फिलअप गर्दै आए पनि भयो यहाँबाट फिलअप गर्दै गए पनि भयो दुईवटा युज भयो 6वटा मध्ये एउटा यहाँ यहाँको चोइस कति 4 चोइस यहाँ कति 3 चोइस यहाँ कति 2 चोइस यहाँ कति 1 चोइस ओके अब बाँकी हामी लेख्न सक्छौँ फर्स्ट प्लेस चोइसेस अफ फर्स्ट प्लेस सेकेन्ड प्लेस थर्ड प्लेस फोर्थ प्लेस कति कति हुन्छ अनि फाइनली हामी बाई फन्डामेन्टल काउन्टिङ प्रिन्सिपल के फाइन्ड गर्न सक्छौँ टोटल वेज इज इक्वल टु के हुन्छ 1 × 4 × 3 × 2 × 1 × 4 कतिवटा बन्यो 4 3 जा 12 12 2 जा 24 24 4 जा 96 okay that is total required word is equal to 96 वटा वर्ड्सहरु यसरी हामी बनाउन सक्छौं सार्नु होला अथवा भिडियो पज गरेर हेर्नु होला यहाँ अलिकति ल्याङ्ग्वेज मैले छोडेको छु त्यो ल्याङ्ग्वेज चाहिँ आफै फिल अप गर्नु होला एक्जाम हो भने र कुनै पनि इन्ट्रान्स एक्जाम हो भने ल्याङ्ग्वेज पनि लेख्न परेन सिधै मल्टिप्लाई गरे हुन्छ अब बोर्ड एक्जाम हो थ्योरेटिकल टाइप क्वेशन हो कि चाहिँ टिक लगाउने वाला क्वेशन हो त्यही हिसाबले हामी सोलुसन गर्न सक्छौं ओके आजको लागि
भिडियो हामी इन्ड गर्ने गइरहेका छौँ। परमुटेसन एन्ड कम्बिनेसनको एउटा 0 लेभलको जुन कुरा थियो फन्डामेन्टल काउन्टिङ प्रिन्सिपल, यसको बारेमा हामी डिस्कस गरेका छौँ। अर्को भिडियोमा हामी डिस्कस गर्नेछौँ परमुटेसन र कम्बिनेसन। धेरै इन्ट्रेस्टिङ कुराहरू छ, हामी धेरै व्यवहारिक कुराहरू पनि त्यसबाट सिक्नेछौँ लाइफमा प्रयोग गर्ने, किनभने एरेन्जमेन्ट कसरी गर्ने, टोटल वेजहरू कति हो, सबै कुरा हामी आइडेन्टिफाई गर्दै फाइन्ड गर्दै इन्जोय गर्न सक्छौँ। अनि भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला, र अरू कुनै पनि स्पेसल भिडियो बनाउनु पर्ने छ भने म्याथमेटिक्स टपिकको रिलेटेड +2 लेभलको, इन्टरमिडिएट लेभलको अथवा ब्याचलर लेभलको कमेन्ट बक्समा अवश्य लेख्नुहोला, र कुनै क्वेरिजहरू छ भने कमेन्ट बक्समा लेखिदिनुहोला। थ्याङ्क यू भेरी मच। म्याथ गर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।